हेलो एभ्रिवान, आजको हाम्रो भिडियोको टपिक्स रहेको छ हाउ टु क्रिएट युट्युब च्यानल। तपाईहरूले चाहिँ यो भिडियो हेरेपछि तपाईहरूले चाहिँ आफ्नो युट्युब च्यानल बनाउन सक्नुहुन्छ। तपाईँले जुनमा चाहिँ भिडियोहरू अपलोड गरेर लट्स अफ अर्निङ गर्न सक्नुहुन्छ अनलाइनको थ्रुबाट घर बसी। त्यसको लागि चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ युट्युब च्यानल बनाउनु पर्ने हुन्छ। युट्युब च्यानल बनाउनको लागि चाहिँ तपाईँले यहाँनिर यो कुनै पनि तपाईँको वेब ब्राउजर खोलेर चाहिँ youtube.com हान्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई मोबाइलबाट युट्युब च्यानल बनाउन मन लागेको छ भने तपाईँले तल गएर चाहिँ कमेन्ट गर्नु होला कि मोबाइलबाट कसरी युट्युब च्यानल बनाउने भनेर। म त्यसमाको लागि पनि भिडियो बनाउनेछु। त्यसपछि चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ साइन इन भनेर लेखेर आएको छ। साइन इन गर्ने ठाउँमा चाहिँ हामीले कुनै पनि जिमेल आइडी चाहिन्छ। जिमेल आइडी किन चाहिन्छ भन्दा चाहिँ हाम्रो चाहिँ यो युट्युब भनेको गुगलको प्रोडक्ट हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ जिमेल आइडी आवश्यक पर्छ। र यदि तपाईँहरूलाई जिमेल आइडी बनाउन आउँदैन, जिमेल आइडी कसरी बनाउने भन्ने कुरा पनि कन्फ्युजन छ भने मैले तपाईँलाई चाहिँ यो भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ हाउ टु क्रिएट जिमेल आइडी भनेर चाहिँ मैले एउटा भिडियोको लिङ्क दिनेछु। त्यसमा गएर तपाईँहरूले आफ्नो जिमेल आइडी पनि बनाउन सक्नुहुन्छ। र मैले आकाटेकमा चाहिँ के गरेँ, क्लिक गरेँ। आकाटेकमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर मैले पासवर्ड हाल्नु पर्ने हुन्छ। म अब यहाँबाट चाहिँ पासवर्ड हाल्नु पर्ने हुन्छ। त्यसपछि मैले आकाटेकमा क्लिक गरेँ। आकाटेकमा क्लिक गरिसकेपछि मैले चाहिँ मेरो पासवर्ड हाल्छु। पासवर्ड हालिसकेपछि मैले चाहिँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि नट नो गर्छु म। त्यसपछि यहाँनिर हेर्नु है त, तपाईँको चाहिँ जिमेल गुगल लगइन भइसकेको छ। अब तपाईँले चाहिँ तपाईँको युट्युब च्यानल बन्यो कि बनेन भनेर हेर्न पर्ने खण्डमा चाहिँ आकाटेकमा गएर चाहिँ तपाईँले क्रिएट च्यानलमा गएर चाहिँ च्यानल क्रिएट गर्न सक्नुहुन्छ। र नाम चाहिँ तपाईँले के राख्ने भनेर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै मैले आकाटेकै राख्छु। त्यसपछि ह्यान्डलमा चाहिँ यो आकाटेक नै छ। यो सर्च गर्नको लागि सजिलो हुन्छ, त्यही भएर हो। त्यसपछि मैले यहाँनिर पिक्चर्समा गएर मेरो आकाटेकको चाहिँ फोटो राख्छु। मैले चाहिँ यहाँनिर गएर चाहिँ डाउनलोड्समा गएर यो मेरो लोगो 02 भन्ने चाहिँ मेरो त्यसलाई चाहिँ मैले अलिकति सानो गरिदिन्छु। ठ्याक्कै बिचमा राख्छु। त्यसपछि मैले मेरो लोगो छानिसकेपछि मैले यसलाई टर्न गर्छु। त्यसले चाहिँ थोरै टाइम लिइरहेको छ, किन भन्दाखेरि मेरो इन्टरनेटको स्पिड चाहिँ अलिकति स्लो छ। हेर्नुहोस्, यहाँ पिक्चर अपलोड भइसकेको छ। तपाईँको च्यानलको नाम आकाटेक छ। तपाईँले यहाँनिर गएर आफ्नो च्यानलको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। तर मैले चाहिँ AKR आकाटेकै राख्छु म मेरो च्यानलको नाम। आकाटेकै राख्छु र क्रिएट च्यानल गर्छु। त्यसपछि यो लोड भइरहेको छ। फाइनल्ली मेरो चाहिँ के छ, च्यानल बनिसकेको छ युट्युबमा। अब यो युट्युबमा मेरो च्यानल बनिसकेपछि यसलाई त अब हामीले खोज्न पर्यो वा हेर्न पर्यो मेरो च्यानल एक्ज्याक्टलीमा बन्यो कि बनेन भनेर हो। मेरो अर्को ट्याबमा गएर मेरो अर्को गुगलको ट्याबमा गएर youtube.com हान्छु। youtube.com हानिसकेपछि चाहिँ म सर्च गर्छु AKARTECH। यो चाहिँ मेरो युट्युब च्यानल रहेको छ आकाटेक भनेर। यहाँ फिल्टर लगाएर चाहिँ म यहाँले के गर्छु, च्यानल्समा हेर्छु। यहाँनिर मेरो आकाटेकमा चाहिँ मैले भर्खरै च्यानल बनाएको भएर चाहिँ मेरो च्यानल चाहिँ तल आउँछ होला सायद, र सायद नआउन पनि सक्छ। किन भन्दाखेरि यो मैले भर्खरै बनाएको च्यानल हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबले चाहिँ प्रोसेसिङ लिनको लागि वा च्यानलमा देखाउनको लागि सर्टेन टाइम लिन्छ होला। म तपाईँहरूलाई सर्टेन टाइम त अभियसली पनि लिन्छ नि त। सो म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ युट्युबमा आफ्नो भिडियो कसरी हाल्ने भन्ने जानकारी पनि दिन्छु।
र यदि तपाईहरुलाई यो भिडियो मेरो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक गर्नु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र मेरो यो आकार टेकलाई पनि खोजेर यदि तपाईहरुले भेट्नु भएर खोजेर मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र आकार टेक भनेर चाहिँ सर्च गर्नु होला तपाईले भेट्नु हुन्छ कि हुँदैन यदि भेट्नु भयो भने सब्स्क्राइब गर्नु होला भेट्नु भएन भने पनि अलिकति तल स्क्रोल होला स्क्रोल गरेर सब्स्क्राइब गरिदिनु होला धन्यवाद।